हेलो एभ्रिवान, हामी चाहिँ आज पासाङ मलमतिर जाँदैछ है। पासाङ मलमतिर हामी चाहिँ यसो घुम्नलाई जाँदैछौँ। म तपाईँहरूलाई देखाउने छु है। अब रुमबाट निस्किँदैछ। यो हो हामी बसेको होस्टेल है, ब्लक जी। यहाँबाट चाहिँ हामी निस्किँदैछौँ है। यो चाहिँ हाम्रो रुम नजिकै भएको एनएसके मार्केट, ठुलो बिल्डिङ चाहिँ अमृत मल भनिन्छ है। मैं तो पकौड़ा होता है, पकौड़ा खाने वीडियो पकौड़ा पकौड़ा समझे पकौड़ा खाने में 2 पीस भैया मैं तब ठीक लगे प्याज हालेर बनाएको पकौडा। यो चाहिँ पकौडा पकौडा समझे देखो ना पकौड़ा पकौड़ा खाए देखो ना पकौड़ा खा रहे हैं हामी चाहिँ सेनहरु नि छ है यता चप्पलहरु छ
फलफुल एरियामा आइपुग्यो हामी अब यहाँ कोही बनाउँदैछ कोही राखिसकेछ बेच्दैछ खानासहित बेचिरहेछ बनाउँदैछ यता चाहिँ यहाँ चाहिँ फलफुल अमिलो हो कि ज्यामिरो हो यस्तो र केरा चिकन काट्दैछ फेरि यता चिकनको कामहरू हुँदैछ यो चाहिँ हाम्रो नेपालतिर बस्दै पाइँदैन यस्तो यो फलफुल रुपियाँमा 3 केजी भयो मजा आएर यसो घुम्दै भ्लग बनाउने आएर है यता चिकन काट्दैछ आज म तपाईँहरूलाई हाम्रो स्पेसल गोरुको टाउको देखाउँछ यहाँ गोरुको टाउको पनि बेच्दै राख्ने रहेछ ल है यस्तो छ यहाँ दिएर साग सब्जी सबै पाइन्छ यहाँ चाहिँ यसरी मान्छेहरू बेचिरहेको छ ल हेर्नु तासमा मलाई शनिबार बेलुका चाहिँ यहाँ चाहिँ भयङ्कर मेला लाग्छ है गाइस लो धनियाँ लिने के बाजाबाट थुप्रै रमाइलो छ गाइस यो त माछा फलफुल धेरै छ गाइस फलफुल सब्जी यहाँ चाहिँ धेरै पाइन्छ हौ मकै पनि सिजन बिनाको मकैहरू पनि पाइन्छ यहाँ त फेरि आँपा पहिलेमा आँपा पनि रहेछ यो लिची भन्छ लिची यहाँ कटर कहिले कटर यस्तो लाग्छ चाहिँ गोरुको टाउको गोरुको टाउको धेरै मासु रहेछ ढुन्डेर बेच्छ है गाइस मासु काट्दै गोरुको आन्द्राभुँडी पनि पाउँछ गोरुको गाई हो कि गोरु हो गाइस मासु मासुहरू यो चाहिँ गोरुकै मासु हो टाउको देखाउँछु म तपाईँलाई गोरुको टाउको कति राखिरहेको छ टाउको मात्र है फेरि जिउ छैन गोरुको गाई हो यसमा खुट्टाहरू पनि छ भुटन रहेछ यता भुटन कसरी बेच्ने रहेछ यता खुट्टा पाएर आफ्नै भाउ है 5 रुपियाँ यिनीहरूको सबै माछाहरू सबै यता जति जति राख्यो भने 5 रुपियाँ रुमतिर यो के को फल हो फेरि के को फल हो माथि धेरै छ गाइस एउटा यो टोकरीको 5 रुपियाँ एउटा टोकरीको 5 रुपियाँ आज कता कताको मान्छेले मैले क्यामेराले क्याप्चर गरेको हो साथीहरू अगाडि पुगिसकेको छ साथीहरू हिँड्दैछ मैले जाँदैछु सकरखण्ड नि छ हौ गाई सकरखण्ड तपाईँले के लिन लायो होइन हामी के पिउने हो
नरिवलको पानी पिउने ल ठिक छ जानु ठुलै खानु न ठुलै खानु आम्बे साथीहरू चाहिँ नरिवल पानी खान्छन् होला रहेछ पानी छैन निकाल्दै एउटा झ्याममा पानी छ कि छैन थाहा भयो तपाईँलाई पानी छ कि छैन भनेर भन्ने म हल्लाउँदैछ हल्लाउँदैछ हो दुईजना मिलेर जुस साथीले दुईजनाले चाहिँ उसको ल्याऊ मैले चाहिँ यो है त यो राम्रो हुन्छ है गाई यो राम्रो हुन्छ यो राम्रो हुँदैन योले केमिकलले बनेको अनि यो हाम्रो शुद्ध हो यो राम्रो हुन्छ यो खानु है साथीले महँगो खान्छ भने केमिकलमा होइन यो पुरै शुद्ध हो अनि शुद्ध खाना चाहिँ हाम्रो शरीरलाई पुरो फाइदा हुन्छ अनि केमिकल मिसाएर यहाँ चाहिँ अब रात परिसक्यो चाहिँ जाँदैछ है यहाँ पाकिरहेको छ के पाकिरहेको छ यो जर्सी नै ठिक होला हौ यो जर्सी नै ठिक होला हौ होइन हेर्दा राम्रो त अहिले यो जर्सी अब हामी निस्कियो हामी चाहिँ यहाँ निस्किसकेँ साथी नरिवल पानी म त जुस पानी चिसो लागिरहेको छ यो राम्रो होइन तर राम्रो होइन भन्दैछु त मैले राम्रो सल्लाह दिएको अनि यो केमिकलले भनेको